नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलको बारेमा चर्चा गर्छौँ। यसको कन्सेप्ट के हो त्यो कुरा बुझ्छौँ। र योभन्दा अघिको भिडियोमा हामीले क्वार्टाइल र डेसाइल भन्ने कुरा बुझिसकेका छौँ र आज हामी पर्सेन्टाइललाई बुझ्छौँ। र क्वार्टाइललाई बुझ्दा त्यस्तो खाले भ्यालु जसले डिस्ट्रिब्युसनलाई 4 इक्वल पार्टमा डिभाइड गर्छ, त्यसै गरी डेसाइल भनेको त्यस्तो खाले भ्यालु जसले डिस्ट्रिब्युसनलाई 10 इक्वल पार्टमा डिभाइड गर्छ। र आज हामीले चर्चा गर्ने जुन पर्सेन्टाइल छ त्यो भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गर्छ बाई द हेल्प अफ 99 पोइन्ट्स। 99 वटा पोइन्टको थ्रुबाट 100 इक्वल पार्टमा डिस्ट्रिब्युसनलाई जुन भ्यालुले डिभाइड गर्छ त्यसलाई हामी पर्सेन्टाइल भन्छौँ। र पर्सेन्टाइललाई हामीले पीले डिनोट गर्छौँ। र हामीसँग जम्मा जम्मी 99 वटा पर्सेन्टाइल हुन्छ, त्यसलाई यसरी लेख्छौँ हामी P1, P2, P50 हुँदै P99सम्म। र P1लाई फर्स्ट पर्सेन्टाइल भन्छौँ, P2लाई सेकेन्ड पर्सेन्टाइल भन्छौँ, P50लाई 50th पर्सेन्टाइल भन्छौँ, र यो मिडियन पनि हो। र P99लाई 99 पर्सेन्टाइल भन्छौँ। र P50 जुन छ हाम्रो 50th पर्सेन्टाइल, त्यो भनेको मिडियन अथवा मिड भ्यालु हो। र यो Q2 मिडियनसँग इक्वल हुन्छ अथवा हाम्रो डेसाइल D5सँग इक्वेलेन्ट भ्यालु हुन्छ। र पर्सेन्टाइललाई अझ बुझ्ने हो भने पर्सेन्टाइल भनेको पार्टिसन भ्यालुलाई मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। र पार्टिसन भ्यालुलाई बुझ्ने हो भने पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ। र यो नै सरस्वती यसको यो पर्सेन्टाइलको बेसिक कन्सेप्ट थियो। र यो पर्सेन्टाइलको कन्सेप्ट तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो कन्सेप्ट जानिसकेपछि तपाईँहरूले यसको क्यालकुलेसन इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा गर्न सक्नुहुन्छ। र मेन कोर कन्सेप्ट पर्सेन्टाइलको यही नै हो। र यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ यो यसको क्यालकुलेसनको लागि। यसलाई तपाईँहरूले ध्यान दिएर हेर्नै पर्ने हुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।